आउँदै गरेको हरितालिका तीजको दरको स्न्याक्सको रूपमा आज म हजुरहरूलाई एकदमै पिरो आलु बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हुन त आलु फ्राई हामीमध्ये धेरैले खाइसकेका छौँ, तर यो आलु चाहिँ एकदमै फरक स्वादमा एकदमै नौलो तरिकाले घरमै पाइने सामग्रीहरूबाट म तयार गर्दैछु। आजको रेसिपी दुईजनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले 4वटा मिडियम साइजको आलुलाई लिएँ, 2वटा रातो र पाकेको गोलभेडा चाहिन्छ, 6वटा जति रातो खुर्सानीलाई लिएँ, 3वटा चाहिँ लसुन चाहिन्छ हामीलाई, 9वटा टिमुर लिएँ, नुन आधा चम्चा लिएँ, बेसार आधा चम्चा र तोरीको तेल 4 चम्चा चाहिन्छ, जिराको दानाहरू आधा चम्चा, धनियाँको दानाहरू आधा चम्चा, 2वटा तेजपत्ता, 1 टुक्रा दालचिनी र धनियाँको केही पातहरूलाई लिएँ। नुन खुर्सानी आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। खुर्सानी धेरै पिरो खानुहुन्न भने चाहिँ खुर्सानी कम राख्नु भए पनि हुन्छ है त। र त्यसका साथसाथै मैले सुरुमा चाहिँ यो आलुलाई जुन छ यसलाई मैले पखालेर दिएकी थिएँ, यसलाई राम्रोसँगले छिल्नुपर्छ। पिरो आलु भन्ने बित्तिकै चाहिँ हामी नेपालीहरूलाई मन नपर्ने कुरा नै भएन। र यो आलु हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। र आउँदै गरेको तीजमा चाहिँ तीजको दरमा स्न्याक्सको रूपमा खान सक्नुहुन्छ है त हजुरहरूले। र यो आलुलाई एकछिन राम्रोसँगले पखाल्नु होला चिसो पानीले। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला है। र त्यसपछि यो आलुलाई चाहिँ मैले यस्तो सेपमा काटेँ। हजुरहरूले जुनै सेपमा काट्नु भए पनि हुन्छ, तर यस्तो सेपमा काट्दाखेरि अलि छिटै आलु पाक्छ। हेर्नुहोस् है त। र यसरी सबै आलुहरूलाई मैले काट्दै गएँ। हजुरहरूले एउटा कुरा के ध्यानमा राख्नुहोस् भन्दाखेरि कुनै पनि रेसिपी बनाउँदाखेरि गोलभेडा राख्दा एकदम रातो र पाकेको वाला नै राख्नु होला है। यसो गऱ्यो भने टेस्ट एकदमै राम्रो आउँछ। नपाकेको गोलभेडाले चाहिँ खासै राम्रो टेस्ट दिँदैन यो पिरो आलुमा। त्यही भएर गोलभेडा लिँदाखेरि रातो र पाकेको राख्नुहोला। र अझै स्पाइसी बनाउने हो भने चाहिँ 2-3वटा गोलभेडा राख्नु भए पनि हुन्छ। त्यसपछि यो रातो खुर्सानीलाई मैले एकैछिन तातो पानीमा 5 मिनट जति यसरी भिजाएर राख्दैछु। यसो गऱ्यो भने पिस्न एकदमै सजिलो हुन्छ। त्यसपछि एउटा चाहिँ यसरी प्यानमा मैले आधा लिटर पानी राखेँ र यो पोटेटोहरूलाई राख्दैछु, पोटेटोको पिसहरूलाई। र यसैमा नुन पनि राख्दैछौँ। नुन मैले आधा चम्चा युज गर्दैछु है। र यसलाई हामीले मजाले बोइल गर्नुपर्छ। अब र 8 मिनट जति बोइल गर्नुपर्छ। यो आलु लगभग 80% मात्रै पाकेको हुनुपर्छ, पुरै चाहिँ पाकेको नहोस् है। त्यसपछि पानीलाई मैले यसरी छानी र यसलाई मेन पिरो र मिठो बनाउनको लागि चाहिँ प्यानमा मसला तयार गर्दैछु। प्यानलाई मिडियम फ्लेममा राख्नुहोला। धनियाँ 1 चम्चा जति, जिरा आधा चम्चा, टिमुर लिएँ मैले 14-15वटा, 1 टुक्रा दालचिनी लिएर मजाले भुट्दैछु 30 सेकेन्ड जति। भुट्दाखेरि एकदमै सानो आँचमा भुट्नुहोला। यो मसला डढ्यो भने चाहिँ कति पनि मिठो हुँदैन। त्यही भएर सानो आँचमा 30 सेकेन्ड जति भुट्नुहोला यसरी। र यसलाई चाहिँ चिसो बनाउन छोडिदिनु होला है एकैछिन। 5 मिनट जति चिसो बनाइसकेपछि यो पिस्न एकदमै सजिलो हुन्छ। त्यही भएर मैले चाहिँ चिसो बनाएर राखेकी थिएँ। यसलाई मजाले पिस्ने हो। हाम्रो मसला पनि बिस्तारै रेडी हुँदैछ। यसलाई एउटा बाउलमा राखेँ मैले। अब भने म यसमा यो रातो र पाकेको गोलभेडा जुन हामीले काटेका थियौँ त्यसलाई राख्यौँ र यो तातो पानीमा भिजाएको खुर्सानी पनि राख्दैछु। र यसलाई मजाले पिस्नुपर्छ। एउटा राम्रो प्युरी चाहिँ हामीले तयार गर्नुपर्छ। र हाम्रो पिरो गोलभेडा र यो खुर्सानीको पेस्ट पनि तयार भयो। यो लगभग यस्तो देखियो, हेर्नुहोस् त, वाउ। र त्यसपछि चाहिँ लसुन अदुवा पिस्दैछु। लसुन 4वटा जति मैले यसरी मजाले थिचेँ। यो चाहिँ पुरै यो धुलो पिठो बनाइराख्नु पर्दैन, यो हल्का थिच्ने मात्रै हो है त। यतिको देखिसकेको छ, हेर्नुहोस् है।
त्यसपछि फेरि प्यानलाई तताएँ मैले। त्यसपछि हामी तेल राख्दैछौँ, तोरीको तेल। सकेसम्म तोरीको तेलमा नै बनाउनु होला किनभने एकदमै टेस्टी हुन्छ तोरीको तेलमा बनाउँदाखेरि। र त्यसपछि तेजपत्ता 2वटा राखेँ र अघि मैले हल्का थिचेको यो लसुनलाई पुराउँदैछु यसरी। हेर्नुहोस् है त, त्यो चाहिँ हल्का गोल्डन ब्राउन नहुन्जेल यसरी पुराउनुपर्छ। यसरी तेलमा चाहिँ गार्लिकको फ्लेभर जाँदाखेरि एकदमै राम्रो टेस्ट दिन्छ आलुमा। साथसाथै यो बेसारलाई पनि राखेँ मैले र अघिको पिरो गोलभेडा र खुर्सानीको पेस्टलाई पनि राखेँ। यसलाई पनि मजाले फुट्नुपर्छ एकैछिन। मिठो टेस्ट दिनको लागि चाहिँ यसलाई हल्कासँगले हामीले मजाले भुट्नुपर्छ मिडियम फ्लेममा। र यो चाहिँ तबसम्म भुट्नुपर्छ जबसम्म यो तेल र मसला छुट्टिँदैन। त्यसो हुनु भनेको राम्रोसँगले मसला पाक्नु हो। हेर्नुहोस् है, यतिको भइसकेपछि मैले अघि 80% पाकेको आलुलाई राख्दैछु। पुरै आलु सुरुमै उसिन्दाखेरि चाहिँ पकायौँ भने चाहिँ पछि आलु गल्न सक्छ र आलुको सेप बिग्रन सक्छ। थोरै मैले यसरी धनियाँको पत्ताहरूलाई पनि राखेँ। यसलाई मजाले भुट्दै जाने हो। एकैछिन भुटिसकेपछि यसमा मैले अघि अघि मैले मिक्सरमा पिसेको मसलालाई पनि राखेँ। तिजको दरमा चाहिँ एकदमै मिठो हुन्छ यो खाँदाखेरि, विशेष गरेर चिकन फ्राईहरूसँग खाँदाखेरि एकदमै मिठो हुन्छ। हजुरहरूले मेनली त ड्रिङ्क्सहरूसँग खानुभयो भने अझै टेस्टी बन्छ यो। र त्यसपछि यसरी मैले नुन राखेँ। नुन चाहिँ विचार गरेर मात्रै राख्नु होला है साथीहरू, किनभने अघि मैले आलु उसिन्दाखेरि पनि नुन राखेकी थिएँ। आफ्नो स्वाद अनुसार कतिको मनपर्छ नुन राख्न सक्नुहुन्छ है। मजाले भुट्दै जाने हो। बनाउन एकदमै सजिलो छ, एकदमै सिम्पल तरिकामा तयार हुन्छ। यो चाहिँ एकदमै अथेन्टिक नेपाली टेस्टमा यो रेडी हुँदैछ। र धनियाँको पातहरूलाई पनि राखेँ मैले, थोरै धनियाँको पत्ताहरूलाई। हजुरहरूले पुदिनाको पत्ता राख्नु भए पनि हुन्छ, धनियाँको पत्ता राख्नु भए पनि हुन्छ। र यसलाई अझै मजाले मिक्स गर्दैछु म। वाउ, र यो रेडी भयो। म हजुरहरूलाई सर्भ गरेर देखाउँछु है त यो कस्तो भयो भनेर। हेर्नुहोस् त कस्तो खाउँ लाग्दो पिरो आलु रेडी भइसकेको छ। एकदमै नयाँ टेस्टमा तयार हुन्छ। हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एक्चुअली ट्राई गर्नु होला है त। खाना, रोटी, नान, परोठा जेसँग टेस्ट गर्नुभयो पनि हुन्छ। हजुरहरूले आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला है। हजुरहरूले मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे. ह्याप्पी कुकिङ. बाई बाई.